पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति भक्तपुर आवाज। विश्वमै प्रसिद्ध भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक जात्रा बिस्का जात्रा र नववर्ष 2080 सालको अवसरमा सम्पूर्ण नेपालीजन, भक्तपुरका जनताहरू, श्रोता एवं शुभचिन्तकहरूमा रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जुजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत एवं नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कुसी। साथमा हुनुहुन्छ प्राविधिक साथी राजेश आडा। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाका अन्य दुईवटा श्रृङ्खलाहरू पनि भक्तपुर FM 105.4 मेगाहर्जमा नियमित प्रसारण भइरहेका छन्। हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष खोपसा सुन्न सक्नुहुनेछ भने हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष खोपसा सुन्न सक्नुहुनेछ। खोपसाका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KSWOPASA खोपसामा पनि अपलोड गरिएका छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। विश्व प्रसिद्ध बिस्का जात्रा ऐतिहासिक एवं सांस्कृतिक नगर भक्तपुरको गौरव हो। 8 रात 9 दिनसम्म भक्तपुरका टोल टोलमा भव्यताका साथ मनाइने बिस्का जात्रा 2079 चैत्र 27 गते भैरवनाथको रथ तानेर आरम्भ भइसकेको छ। चैत्र 30 गते लेसिन्धो लिङ्गो उभ्याउने र वैशाख 1 गते नव वर्षको दिन लेसिन्धो धाल्ने जात्रा सम्पन्न गरिन्छ। 2080 वैशाख 5 गते भैरवनाथको रथ तानेर व्यवस्थापन गरेपछि बिस्का जात्रा सम्पन्न हुन्छ। आजको संचार र प्रविधिको युगमा संसारको कुनै पनि ठाउँको जात्रा, पर्व र कार्यक्रम गतिविधि संसारको कुनै पनि ठाउँबाट प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। भक्तपुरको बिस्का जात्रा पनि विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हुने विश्व प्रसिद्ध जात्रा हो। भक्तपुरको पहिचान र गरिमासँग जोडिएको बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित रूपमा मनाउनु हामी सबैको साझा कर्तव्य पनि हो। ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वको बिस्का जात्रालाई सभ्य, भव्य, सुरक्षित, शान्तिपूर्ण र मर्यादित ढङ्गले मनाउन खोपस परिवार सम्पूर्णमा हार्दिक अपिल गर्दछ। यसै सन्दर्भमा हाम्रो घर आँगनमा भित्रिसकेको बिस्का जात्रा र नववर्ष 2080 को पावन अवसरमा भक्तपुर नगरपालिकाका नगर प्रमुख एवं वडा अध्यक्षज्यूहरूको शुभकामना सन्देश र साताभरिको गतिविधि आजको श्रृङ्खलामा समेट्नेछौँ। चैत्र 27 गतेदेखि सुरु भएको बिस्का जात्रालाई थप मर्यादित एवं शान्तिपूर्ण बनाउन भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले दिनुभएको शुभकामना सन्देश कार्यक्रमको सुरुमा प्रस्तुत गर्दैछौँ। नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बिस्का जात्रा सुरु भइसकेको छ र 2080 साल पनि प्रारम्भ हुँदैछ। यस अवसरमा सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो रेडियो सुनिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बिस्का जात्रा यो भक्तपुरको एउटा ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको जात्रा हो। यो जात्रा आज प्रविधिको विकासको कारणले संसारका कुना काप्चाबाट हेर्ने गरिन्छ। संसारभरि फैलिएर बसेका नेपाली दाजुभाइहरूले पनि यो बिस्का जात्रालाई हेरेर मनोरञ्जन गर्ने गर्छन्। त्यसैले यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। यसलाई अझ शान्तिपूर्ण तरिकाले भव्य रूपमा सम्पन्न गर्नको निम्ति भक्तपुर नगरपालिकाले जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, सुरक्षा निकायका प्रमुखहरू, केबल नेटवर्क लगायतका सबै सम्बन्धित शाखा निकायहरूसँग सम्पर्क गर्दै छलफल गर्दै अगाडि बढिरहेको छ। नगरपालिकाको आह्वानमा
विभिन्न ठाउँहरूमा सरसफाइ भइरहेको छ, मर्मतका कामहरू भइरहेका छन् र अहिले ठाउँ ठाउँमा हाम्रो जात्रा सुरु हुने क्रम पनि जारी नै छ। 2079 साल चैतको 27 गतेबाट भैरवनाथको रथ तानी देवको विजय हो त्यो जात्रा भइसकेको छ। अत्यन्त रमाइलो वातावरणमा तयार भएको सम्पन्न हुन गइरहेको त्यो जात्रामा के अप्रिय घटनाहरू हामीले देख्नु पर्यो। त्यसैले त्यस्तो नहोस्, हामी सबै दाजुभाइ मिलेर जात्रालाई सम्पन्न गरौँ। बिस्का जात्रा भनेको रथ तानी लिङ्ग उभ्याउने र ढाल्ने मात्रै होइन, सारा संसारले हेर्ने ती जात्रा भए पनि सिङ्गो भक्तपुर 8 9 दिनसम्म चलायमान हुन्छन्। टोल टोलमा जात्राहरू भइरहेका हुन्छन्। ती टोल टोलमा हुने जात्रा पनि त्यहाँका वडा समितिका निर्वाचित साथीहरूले, जनप्रतिनिधिहरूले अगुवाई गर्दै सबैसँग समन्वय गरेर सम्पन्न गर्ने तयारी गरिरहेको छ, भइरहेको छ। त्यसैले यो जात्रालाई अझ व्यवस्थित रूपले सम्पन्न गर्नको निम्ति यसको महत्त्वबारे बुझाउन हामीले स्थानीय पाठ्यक्रम मार्फत विद्यालयमा पढ्ने सबै भाइ बहिनीहरूलाई समेत पढाइरहेका छौँ। नगरभरि 92वटा विद्यालयहरू छन्। सबैमा स्थानीय पाठ्यक्रम मार्फत हाम्रो संस्कृतिको महत्त्व, सम्पदाहरूको महत्त्व र त्यसलाई जगेर्ना गर्नुपर्ने आवश्यकताको विषयमा पढाइरहेका छौँ। हामीले नयाँ पुस्तालाई के दिएर जाने, के सिकाउने भन्ने विषयमा हामी स्वयं सचेत हुनुपर्छ। त्यसैले हाम्रो जात्रालाई राम्रो जात्राको रूपमा, व्यवस्थित जात्राको रूपमा सम्पन्न गरौँ। धेरै विदेशीहरू यो क्रममा यहाँ आइरहेका छन्, आउने क्रम जारी छ। विदेशीहरू मात्रै होइन, आन्तरिक पर्यटकहरू पनि त्यत्तिकै आइरहेका छन्। स्वदेशी र विदेशीहरूले त्यत्तिकै एउटा महत्त्व दिएर हेर्ने यो बिस्का जात्रालाई हामीले असाध्यै राम्रोसँग सम्पन्न गर्ने कोसिस गरौँ। हामीले एक आपसमा हातेमाला गर्दै यसलाई सम्पन्न गर्न सकेको खण्डमा यो संस्कृतिको रक्षा मात्रै होइन, यसले भक्तपुरको इज्जत र प्रतिष्ठा पनि बढाउँछ। हामीले गौरव गर्ने अवसर पनि पाउँछौँ। त्यसैले यस्ता महत्त्वपूर्ण यो बिस्का जात्रामा यहाँहरूले पनि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोस्। हामीले गर्नुपर्ने काम नगरपालिकाले गरिरहेका छौँ। नगरपालिका अग्रसर छ, त्यसकारण यहाँहरूले आफ्नो क्षेत्रबाट यो जात्रालाई समेत र भव्य रूपमा सम्पन्न गर्नको निम्ति सहयोग गर्नुहुने विश्वासका साथ पुनः एकपटक यो खोप सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिस्का जात्राको सँगै नयाँ वर्षको पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। श्रोता, नेपालको लामो जात्रामध्ये 8 रात 9 दिनसम्म मनाइने भक्तपुरको बिस्का जात्रा पनि एक रोमाञ्चक जात्रा हो। भैरवको रथ तान्ने र लेसिन्दो उभ्याउने ढाल्ने बाहेक टोल टोलमा विभिन्न देवदेवीको रथ जात्रा पनि बिस्का जात्राको महत्त्वपूर्ण पाटो हो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको अबको बसाइमा भक्तपुर नगरपालिका वडा नम्बर 1 देखि 5 वडासम्मका वडा अध्यक्षज्यूहरूले दिनुभएको स्थानीय उपजात्रा सहितको शुभकामना सन्देश प्रस्तुत गर्दैछौँ। नमस्कार, म श्याम कृष्ण खत्री, भक्तपुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। 2080 सालको र बिस्का जात्राको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। 8 रात 9 दिनसम्म हुने जुन बिस्का जात्रामा युवा, विद्यार्थी, खेलाडी, मजदुर, किसान, महिला, शिक्षक, बुद्धिजीवी लगायत सम्पूर्णलाई पुनः एकचोटि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हामी नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण जनप्रतिनिधिहरू पुरानो विचारलाई त्यागी नयाँ विचारलाई अँगाली विज्ञान सम्बद्ध विचारलाई अँगालेर तथ्यलाई प्रमाण दिएर पुष्टि गर्न सक्ने युवाहरू आवश्यक महसुस गरी अहिले चाडपर्व लगायत विभिन्न गतिविधिहरूमा उट्छृङ्खल र अराजक फैलाउने युवाहरू छन्,
ती युवाहरू भए पनि युवा होइन, वर्षले युवा नभए पनि विचारले युवा भएको सबैलाई त्यसलाई युवाहरूलाई चिनौँ, परिवारले चिनौँ, समाजले चिनौँ, समाजबाट नै बहिष्कार गर्नु आवश्यक छ। वडा वडामा मनाइने जात्राहरू भव्य र सभ्य रूपमा मनाउन युवा, विद्यार्थी, खेलाडी लगायत संस्कृति प्रेमीहरूले पनि साथ र सहयोग गरी जात्रा मनाउन सकोस् भने 2080 साल नयाँ वर्ष र बिस्का जात्राको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। म हरिप्रसाद बासुकला, भक्तपुर नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुँ। बिस्का जात्रा र नयाँ वर्ष 2080 को अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। बिस्का जात्राको अवसरमा हाम्रै वडाको इन्द्रायणी जात्रा पनि हुँदैछ। इन्द्रायणी जात्रालाई पनि हामी सबै मिलेर सम्पन्न गरौँ र भक्तपुर नगरपालिकाले भक्तपुर नगरलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति जग्गा एकीकरण आयोजनालाई पनि अगाडि बढाएको छ। अहिले देको मिवाई तापाके जग्गा एकीकरण आयोजनाको जग्गा प्रशासनको काम सम्पन्न भइसकेको छ, जग्गा फिर्ता भइरहेको छ। यहाँहरूले जग्गा लिनुभएको छैन भने कृपया जग्गा लिनुहुन पनि म विनम्र अनुरोध गर्दछु र देको मिवाई तापाके लगायत हाम्रो 2 नम्बर वडामा विकास निर्माणलाई अगाडि बढाउनको निम्ति जसरी हामी विगतमा सबै मिलेर काम गर्यौं त्यसरी नै हाम्रै वडा र जग्गा एकीकरण आयोजना पनि विकास निर्माण गर्न यहाँहरूले सहयोग गर्नुहुने मैले विश्वास लिएको छु। अन्तमा फेरि एकचोटि बिस्का जात्रा नयाँ वर्ष 2080 को अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म राजकृष्ण गोरा, भक्तपुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। सर्वप्रथम म यो नव वर्ष 2080 को बिस्का जात्राको अवसरमा सम्पूर्ण भक्तपुरवासी, नगरवासी, वडावासी सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भक्तपुरमा मनाइने जुन बिस्का जात्रा छ, यो बिस्का जात्रामा भक्तपुर नगरपालिका वडा नम्बर 3 प्राङ्गणभित्र पर्नेमा इन्द्रायणी र बाह्रै जात्रा मनाइन्छ। विशेष गरी इन्द्रायणीको जात्रामा विशेष गरेर चैतको 30 गते लेसिन्जो ठरिएपछि टिपा जात्रा गरिन्छ। त्यसपछि 1 गते इन्द्रायणी जात्रा टोल घुमाएर तलेजोसम्म पुर्याई त्यसको प्रसाद चाहिँ नि लेसिन्जोमा चढाएपछि मात्र लेसिन्जो ढाल्ने काम गरिन्छ। त्यो प्रसाद नलैकन लेसिन्जो ढाल्ने गरिँदैन। यो हिसाबले इन्द्रायणीको जात्रा यसरी चलिरहेको छ भने यता बाह्रैको पनि 29 गते सानो खट बाह्रै पीठमा लगिन्छ। त्यसपछि 30 गते लेसिन्जो ठरिसकेपछि टिपा जात्रा गरिन्छ। टिपा जात्रा गरिसकेर हनुमन्ते खोला तरेर यता बाह्रै पीठमा लगिन्छ। त्यसपछि 1 गतेको दिन त्यो बाह्रैको जुन खट छ त्यो खटलाई फेरि माथि ल्याएर लेसिन्जो थालिसकेपछि नेसतोमा पुरै टोलमा बाह्रैको खट घुमाइन्छ। यसरी 3 वडाको बाह्रै र इन्द्रायणीको लागाभित्र पर्ने भएको हुनाले 2टा जात्रा यसरी मनाइन्छ। यो हिसाबले हामीले भक्तपुर नगरभरि नै यसरी नै विभिन्न पीठ तथा टोलमा जात्रा पर्वहरू मनाइन्छ र यसरी नै यो जात्रालाई सौहार्दपूर्ण रूपमा चाहिँ सम्पन्न गर्न आफ्नो ठाउँको चाहिँ जात्रालाई सौहार्दपूर्ण सहयोग गर्न सम्पूर्ण युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो जात्रालाई सभ्य र भव्य बनाउन, त्यसको साथसाथै हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि यहाँहरूले आफ्नो ठाउँमा भूमिका निभाउनु हुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। यसको साथसाथै म के गर्न चाहन्छु भन्दाखेरि यो चाडबाडको बेलामा धेरै जसो हामी अन्य चिजबिजहरू जस्तै रक्सी, अल्कोहलहरू धेरै खाने गर्छौँ। कृपया यस्तो चिजलाई बढी प्राथमिकता नदिकन हामीले आफ्नो संस्कृतिलाई पनि बचाउने तर आफ्नो स्वास्थ्यलाई पनि ख्याल राखेर खानपानमा चाहिँ ध्यान दिनुपर्ने म देख्छु। यसर्थ किनमेल गर्दाखेरि पनि यहाँहरूले जनताले म्याद लागेका अखाद्य चिजहरू कृपया चाहिँ नखाइदिनु होला र यी यस्ता चिजहरूले आवश्यकताभन्दा बढी खानाले पनि शरीरलाई चाहिँ अस्वस्थ बनाउने, रोग निम्त्याउने भएको हुनाले यहाँहरू सम्पूर्णले आफ्नो स्वास्थ्यलाई मध्यनजर गरी खानपान गरिदिनु अनुरोध गर्दछु। साथसाथै हाम्रो जात्रालाई विकृतिमूलक रूपमा होइन कि संस्कृति बचाउने हिसाबले हामीले अगाडि बढायौँ भने निश्चित रूपमा हाम्रो जात्राले देश विदेशमा परिचित पाउनेछ र साथसाथै हामीले बाहिर तथा आन्तरिक पर्यटकहरूलाई भित्र ल्याउनको लागि सहज हुनेछ र यसै नै हामी भक्तपुरका जनताहरूको आर्थिक स्रोतलाई अझ यसले टेवा दिनेछ भन्ने मलाई विश्वास लाग्छ। यही अनुसार यहाँहरू चाहिँ अगाडि बढ्नु न सहयोग गर्नु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल। अहिले 2079
साल अन्तमा हाम्रो बिस्केट जात्रा सुरु हुँदैछ। चैतको 27 गतेदेखि वैशाखको 5 गतेसम्म जुन विश्वमा चर्चा परिचर्चा र विश्वले चिनिएको बिस्केट जात्रा चैतको 27 गते देउकोम बिज्याउ भन्ने जुन रथको जात्रा हिजो सुरु भइसकेको छ भने आजबाट लगातार देउकोम बिज्याउ सुन्ने स्याको हुँदै लेसिन्देउ उठाउने भनेर 30 गते भक्तपुरमा लेसिन्देउ उठाउँछ। भक्तपुरको 2 ठाउँमा लेस उठाउँछ। एउटा 4 नम्बर वडामा लामहरू लेसिन्देउ भनेर जहाँ हाट नभएको लेसिन्देउ उठाइन्छ भने यता 5 नम्बर वडा लेसिङखेड भन्ने ठाउँमा हाट भएको उठाइन्छ र 4 नम्बर वडामा जेठा गणेश र यता श्वेत भैरवको 2टाको खटहरू जुटाउने। वैशाखको 2 गते खट जुटाइन्छ भने 3 गते चिप्पा जात्रा हुन्छ। 4 गते देवसोगम बिउ, 5 गते देव ठाँ बिज्याउ जुन कार्यक्रम छ। यो कार्यक्रममा चाहिँ सम्पूर्ण वडावासी, नगरवासी, देशवासी र स्वदेशी तथा विदेशी सम्पूर्ण महानुभावहरूमा वडा नम्बर 4 को तर्फबाट नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यस बिस्केट जात्रामा एकदम भव्य र सभ्य सुसंस्कृति ढङ्गले हुने भएकोले यस जात्रामा सम्पूर्ण भक्तजनहरू र महानुभावहरूलाई भक्तपुरमा आई भक्तपुरको जात्रालाई आएर हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै भक्तपुरको प्रत्येक वडामा विभिन्न किसिमको विभिन्न जात्राहरू छन्। प्रत्येक वडामा प्रत्येक टोलमा चाहिँ यो अष्टमातिकाको, गणेशको, यता भैरवको जात्राहरू हुन्छ। टोलमा चाहिँ जात्रा हुन्छ, वडामा जात्रा हुन्छ। ती जात्राहरूमा पनि सम्पूर्ण महानुभावहरूलाई यो जात्रा अवलोकन गरी हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै 2080 सालको नयाँ वर्षको सम्पूर्ण वडावासी, नगरवासी, देशवासीहरूलाई शुभ रहोस्, राम्रो होस् भन्ने कामना व्यक्त गर्दछु। नमस्ते, म वडा नम्बर 5 भक्तपुर नगरपालिका वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छीको तर्फबाट सबै भक्तपुरवासी अनि नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2080 को शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर यस्तो एउटा सहर हो जुन कला, संस्कृति, नाच गानले भरिएको सहर हो र नेपालभरि नै नयाँ वर्षलाई उल्लासका साथ मनाउने एउटै मात्र जात्रा भन्दाखेरि बिस्केट जात्रालाई हामी मान्न सक्छौँ। बिस्केट जात्रा त्यो हिसाबले भक्तपुरको लागि मात्र होइन, नेपालको लागि पनि एकदम चर्चाको विषय छ र एकदम विशेष छुट्टै जात्राको रूपमा हामी लिन्छौँ। विशेष गरेर वडा नम्बर 5 भएकोले वडा नम्बर 5 अझ पनि यो बिस्केट जात्राको लागि विशेष महत्त्व राख्छ। किनभने जुन भैरवको रथको जात्रा हुन्छ त्यो पनि वडा नम्बर 5 मै। अर्को विशेषता भनेको लिङ्गो उभ्याउने, वर्षको अन्तिम दिन लिङ्गो उभ्याउने र वर्षको सुरुको दिन पहिलो दिन लिङ्गो ढाल्ने काम पनि यही पर्व र यही वडामै हुन्छ। त्यो हिसाबमा यो बिस्केट जात्राको बारेमा भन्नुपर्दाखेरि वडा नम्बर 5 विशेष वडा भन्नुपर्छ। किनभने कि एउटा भेलुखेलमा हुन्छ र अर्को टौमडीमा हुन्छ र त्यसको अर्थ टौमडी र भेलुखेलमा मात्र सीमित होइन। यो जात्रा भक्तपुरभरि नै यसले रौनक छाएको हुन्छ र मुख्य जात्रा त रथ तान्ने र लिङ्गो उभ्याउने र ढाल्ने नै भयो। त्यसबाहेक पनि भक्तपुरको अर्को विशेषता भनेको ठुल्ठुलो पर्व र जात्राहरू हुँदाखेरि अर्को ससानो जात्राहरू पनि टोलमा कुनै सहरको कुना काप्चामा पनि त्यस्तो सानो खालको जात्राहरू भइरहेको हुन्छ। त्यो हिसाबमा भन्नुपर्दाखेरि भक्तपुर नगरपालिका वडा नम्बर 8 मा बिस्केटको ठुलो जात्रा बाहेक रथ तान्ने र लिङ्गो उभ्याउने र लिङ्गो ढाल्ने बाहेक पनि अरू जात्राहरू पनि ससानो जात्राहरू पनि समानान्तर रूपमा गइरहेको हुन्छ। जस्तो कि भन्नुपर्दाखेरि सबभन्दा ठुलो जात्रा, अर्को सानोमा पनि ठुलो जात्रा भनेको कुमारीको जात्रा। जस्तो कि भक्तपुर वडा नम्बर 5 के क्वाच्छेमा कुमारीको देवता रहेको छ र जब लिङ्गो उभ्याउँछ 30 गते त्यो क्वाच्छेबाट त्यो कुमारीको प्रस्थान एउटा भेलुखेलमा हुन्छ र भोलि वर्षको पहिलो दिन लिङ्गो ढाल्ने बेलामा त्यो कुमारीलाई फेरि त्यो देउछेमै फर्काउने काम हुन्छ। त्यो 4 गते, 3 गते र 4 गते सँगसँगै गइरहेको हुन्छ। त्यसरी नै अर्को भनेको चासु खेलमा पनि
चन्देश्वरीको जात्रा त हुन्छ, तर यो बिस्केटको बेलामा त्यहाँ गणेशको जात्रा पनि भइरहेको हुन्छ। त्यो अर्को विशेषता हो। त्यसरी नै भेलुखेल एरियामै गया भिन्ड्यो भने पनि छ, गया भिन्ड्यो पनि भनिन्छ। त्यो गया भिन्ड्योको जात्रा पनि 3 गते सँगसँगै भइरहेको हुन्छ। यो हिसाबमा हेर्दाखेरि बिस्केट जात्रामा वडा नम्बर 5 मा विशेष रूपले रौनक छाएको हुन्छ, जात्राले भरिएको हुन्छ। र यसक्क भन्दाखेरि बिस्केट जात्राको केन्द्र नै वडा नम्बर 5 जस्तो रहन्छ। त्यसकारण सम्पूर्ण वडावासी, सम्पूर्ण भक्तपुरका वासीहरूलाई र सम्पूर्ण नेपाल अधिराज्यभरिकै दाजुबहिनी दिदीबहिनी सबैलाई म भक्तपुर वडा नम्बर 5 को तर्फबाट र हामी सबै जनप्रतिनिधिहरू तर्फबाट र सिङ्गो भक्तपुर नगरपालिकाबाट यहाँहरूमा नव वर्ष 2080 को मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो वर्षभरि नै तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ र तपाईँको जीवनमा उत्तरोत्तर प्रगति होस् र धेरै राम्रो काम गर्न पाउनुहोस् र देशकै लागि पनि काम गर्न पाउनुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्दै म तपाईँलाई फेरि एकपल्ट नव वर्षको शुभकामना दिन चाहन्छु। धेरै धेरै शुभकामना। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। श्रोता, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको बुधबार विशेष श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर FM 105.4 मेगाहर्जको ध्वनि तरङ्गमा सुन्न सक्नुहुनेछ। यो बाहेक भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रमका अन्य 2वटा श्रृङ्खलाहरू पनि प्रसारण भइरहेका छन्। हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। आजको बसाइमा हामीले बिस्का जात्रा र नव वर्ष 2080 को पावन अवसरमा नगर प्रमुख सुनिल प्रजापति र वडा अध्यक्षज्यूहरूको शुभकामना सन्देश समेट्दैछौँ। अबको बसाइमा भक्तपुर नगरपालिका वडा नम्बर 6 देखि 10 वडाका वडा अध्यक्षज्यूहरूको शुभकामना सन्देश जोड्दैछौँ। आदरणीय भक्तपुर नगरपालिकाका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी पन्डपा वडा नम्बर 6 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म वडा नम्बर 6 समितिको तर्फबाट नयाँ वर्ष 2080 साल र आउँदै गरेको बिस्केट जात्राको अवसरमा सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै नयाँ आउने वर्षमा सबैको शुभ होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यही अवसरमा म आदरणीय वडावासीहरूलाई म के सन्देश दिन चाहन्छु भन्दाखेरि वडाको जुन विकास निर्माणका गतिविधिहरू भइरहेको छ, ती गतिविधिहरूमा, ती क्रियाकलापहरूमा, ती विकास निर्माण कार्य गर्नको निम्ति उपभोक्ता समितिमा बसेर सहयोग गर्नुहुने आदरणीय वडावासीहरूलाई म वडा समितिको तर्फबाट वडा अध्यक्षको हैसियतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगरपालिकाको निर्देशन र नीतिअनुसार हामीले स्थानीय विकास निर्माण गर्नको निम्ति स्थानीयहरूमा उत्तरदायित्व होस्, जन उत्तरदायित्व होस् र विकास निर्माण दिगो र बलियो होस् भन्ने सोचले हामीले उपभोक्ता समिति मार्फत काम गर्दै आएका हौँ र निर्देशन पनि त्यही छ। त्यही अनुसार साथीहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यसरी विकास निर्माणका कार्यहरू गर्दाखेरि लगत इस्टिमेटभन्दा निकै नै कम, कतिपय निर्माणहरूमा त आधी लागतमा निर्माणहरू सम्पन्न भएको उदाहरण हामीसँग छ। र त्यसको प्रमुख कारण चाहिँ जनताहरूले आफ्नो सम्झेर काम गर्ने र कतिपय विकास निर्माणमा आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग भएको कारणले पनि भएको हो। अहिले विशेष गरी नगरस्तरीय योजना 6 नम्बर वडामा छुमा गणेशको देउसी बनाउने काम भइरहेको छ र अहिले अलिकति समस्या, प्राविधिक समस्या र काम रोकिएको छ। बिस्केट सकिए लगतै हामी त्यो काम सुरुवात गर्ने हामी तयारी गरिरहेका छौँ। र त्यस्तै हाम्रो नगरस्तरीय योजनाहरूमा अहिले अरूणीको सभावन बनाउने हाम्रो योजना छ। नेपाल सरकारले हालिदिएको बजेट पनि यो वर्ष नहालिदिएको कारणले गर्दाखेरि हामीले अरूणीको सभावन बनाउन सकिरहेका छैनौँ र आगामी दिनहरूमा पनि हामीले नेपाल सरकारबाट बजेट ल्याउनको निम्ति त्योतर्फ पनि हामी पहल कर्मी अवश्य नै गर्नेछौँ। र त्यस अलावा पनि वडा स्तरीय बजेट अन्तर्गत अहिले 2-3 ठाउँमा निर्माण भइरहेको छ र कतिपय ठाउँमा निर्माण सकिसकेको, जस्तै शिवनेनी चोकमा ढुङ्गा छाप्ने काम भइसकेको छ, मुलाछेमा ढुङ्गा छाप्ने काम भइसकेको छ र अहिले चोचेको बालबोट शान्तिदेखि छुमा गणेशको मन्दिरसम्म सडक बोर्डको बजेट अन्तर्गत ढुङ्गा छाप्ने काम अहिले सुरु हुन खोजेको छ। सम्भवतः बिस्केट सके लगतै ढुङ्गा नआएको कारणले हामीले सुरु गर्न सकेका
थिएनौँ, त्यो लगत्तै सुरु हुन्छ। र त्यसपछि हामीले श्री आधारभूत विद्यालय सरकारी विद्यालयमा रङ्गरोगन गर्ने कार्य, त्यसपछि फल सिलिङ हाल्ने कार्य सम्पन्न गरिसकेका छौँ र चोकहरूमा ढुङ्गा छाप्ने काम र इँटा छाप्ने काम पनि 1-2 ठाउँमा हामीले सम्पन्न गरिसकेका छौँ। यसरी वडामा भएका विभिन्न गतिविधिहरू वडाका बासिन्दाहरूको सहयोगमा भएको छ र साथसाथै बिस्केट जात्रामा विशेष गरी वडा नम्बर 6 को फुलाचेमा महालक्ष्मी महाकालीको जात्रा हुने गर्दछ। खालवाकेउ जात्रा भन्छ, वैशाख 2 गते। त्यसमा पनि धेरै जनताहरू, स्थानीय जनताहरू सहभागी हुन्छन् र जात्रा मनाउँदाखेरि शान्तिपूर्ण रूपमा मनाउनको निम्ति पनि म वडावासीहरूलाई अनुरोध गर्दछु। त्यस्तै वैशाख 4 गते छुमा गणेशको जात्रा हुन्छ साबिक वडा नम्बर 9, हाल वडा नम्बर 6 मा, र त्यसको लागि पनि जात्रामा सहभागी हुनुहुने स्थानीय साथीहरूलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको निम्ति पनि म अनुरोध गर्दछु र ती जात्राहरूको निम्ति वडा कार्यालयको तर्फबाट सफाई अभियान चलाउन हामीले खोजेका छौँ। ती जात्राहरूमा र जात्रा अलावा अरू दिनहरूमा पनि नगर र वडा सफा होस् भन्ने हिसाबले र त्यो दिन विशेष गरी वैशाख 2 गते र 4 गते हामीले विशेष सरसफाइ गर्ने हामीले योजना बनाएका छौँ र हामीले स्थानीय साथीहरूले सहयोग गर्छु पनि भन्नुभएको छ। र म यही एफएम मार्फत खपस मार्फत आदरणीय वडावासीहरू र नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन हिजोबाट 27 गतेबाट सुरु भएको बिस्कुट जात्रा शान्तिपूर्ण रूपमा मनाऊँ, पेय पदार्थहरू थोरै मात्र प्रयोग गरौँ, पिउँ र मासुजन्य पदार्थहरू पनि थोरै मात्र खाउँ र जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गरौँ, सौहार्दपूर्ण रूपमा सम्पन्न गरौँ र वडा कार्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण वडावासीहरूलाई पनि म पुनः एकपटक धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। भक्तपुर नगरपालिका वडा नम्बर 7 वडा अध्यक्षको तर्फबाट म केश कङ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको उपलक्ष्यमा भक्तपुरको यो बिस्किट जात्रा सबभन्दा महत्त्वपूर्ण जात्रा हो। सायद मलाई लाग्छ नेपालको सबभन्दा लामो जात्रा मध्ये यो बिस्का जात्रा पनि पर्दछ र यो नयाँ वर्षको यसरी मान्ने जात्रा मध्ये महत्त्वपूर्ण जात्रा भक्तपुरै रहेको हामीले थाहा पाउँछौँ र हुन त अन्य ठाउँमा पनि मनाइन्छ। त्यसमध्ये पनि सबभन्दा महत्त्वपूर्ण भक्तपुरको जात्रा हो। अब हिजो चैतको 27 गतेबाट सुरु भएर वैशाखको 5 गतेसम्म यो जात्रा सञ्चालन हुनेछ। त्यसभित्र मुख्यतया हिजोको रट्टाने जात्रा भयो, त्यसपछि आएर 5 गतेको रट्टाने भयो, अनि 30 गते लिङ्गो उठाउने र लिङ्गो ढाल्ने वैशाख 1 गते। यसरी नयाँ वर्षमा 4वटा महत्त्वपूर्ण दिनहरू रहनेछन् भनेदेखि अन्य जात्रामा वडा र टोलमा विभिन्न जात्राहरू छन् जुन विभिन्न ठाउँमा विभिन्न किसिमले त्यहाँ पीठहरू छन्। ती पीठहरूको जात्राहरू गर्ने चलन छ। जस्तै उदाहरणको निम्ति 9 वडामा ब्रह्मयानी जात्रा सञ्चालन हुन्छ भनेदेखि 7 नम्बरमा महेश्वरीको जात्राहरू सञ्चालन हुन्छ। त्यसपछि टोलमा भएको फेरि मुख्य गणेश मन्दिरहरू छन्, ती गणेशहरूको पनि जात्राहरू चल्दै आएको छ। अनि त्यसमा पनि महत्त्वपूर्ण रूपमा भक्तपुरको 7 नम्बर वडाको गोलमरी गणेश अथवा इन्द्रसिद्धि गणेश भनिन्छ। त्यसपछि आएर छुमा गणेशको जात्रा, यी गणेशहरूको मुख्य जात्रा रहेको छैन। अनि टोलमा रहेका ससाना जात्राहरू पनि मान्ने चलन छ। यसरी भक्तपुरको विभिन्न जात्राहरू मनाउने क्रममा अब अझ सुसंस्कृत होस्, सभ्य होस् भन्ने हिसाबले भक्तपुर नगरपालिका र आफ्नो वडाका वडा समितिहरू मार्फत पनि विभिन्न गतिविधि गर्दै आएको कुराहरू यहाँ म जानकारी गराउन चाहन्छु। महेश्वरी जात्राको क्रममा अस्ति मात्र सरकारसँग सबैसँग बैठक बसी व्यवस्थित रूपमा, अनुशासित रूपमा र समयमै सम्पन्न गर्नको निम्ति गुठी संस्थानसँग पनि आवश्यक कुराहरू माग गरी त्यहाँ बैठकहरू सञ्चालन गरेका छौँ। भनेदेखि गोलमरीको इन्द्रसिद्धि गणेश मन्दिरको जात्राको विषयमा त्यहाँका स्थानीय एउटा डाफा भजन छ। त्यो डाफा भजनकै नेतृत्वमा गर्ने हुनाले त्यहाँ त्यति चाहिँ नराम्रो घटनाहरू घट्दैन। त्यहाँ व्यवस्थित रूपमा भइरहेको अनुभव हामीले गरिरहेका छौँ। अहिलेसम्म कुनै नराम्रो घटना घटेको छैन। त्यो पनि सानो खर्मै राखेर घुमाउने हुनाले त्यस्तो ठुलो घटना नभएको कुराहरू यहाँ स्मरण गराउँछ। तर मुख्य कुरो सबै ठाउँमा देउसौँ बेउ अर्थात् 4 गतेको दिन सबभन्दा महत्त्वपूर्ण जात्रा मध्ये पनि त्यो पनि पर्छ। अब सबै ठाउँको पीठहरूको मूर्तिहरू निकाल्ने, देउताको मूर्ति निकाल्ने, बाहिर ल्याउने, अनि बजारभरि नै मेला जस्तै जुन पूजाआजा गर्ने चलन छ त्यो एउटा आस्थासँग जोडिएको कुरो हो। त्यसले एउटा हामी एकताको पनि प्रतीकको रूपमा हामी दिन सक्छौँ। एउटा हाम्रो चाहिँ कुन ठाउँमा कुन हाम्रो संस्कृति, हाम्रो सम्पदाहरू छन् भन्ने पहिचानको कुरो पनि हुन्छ। नयाँ पुस्ताको निम्ति त्यो नयाँ र नौलो पनि हुन्छ। किनभनेदेखि न त कुन ठाउँमा कुन मन्दिर महत्त्वपूर्ण छ भने थाहा नहुने ठाउँमा त्यो देउसम्बेको दिनले गर्दा सबै ठाउँका महत्त्वपूर्ण जुन मठ मन्दिरहरू थाहा पाउने अवसर पनि हो। त्यसै कारण जोग्राफिकल हिसाबले एक हिसाबले फाइदा नै हुन्छ भन्ने म ठान्छु। यसरी
जुन यो बिस्का जात्रा एउटा महत्त्वपूर्ण जात्रामा हामी सबैले राम्रोसँग अनुशासित रूपमा बसेर हामीले सम्पन्न गर्न सक्यौँ भने अझै यसलाई उजागर गर्न सकिन्छ। अर्को कुरो भने यो जात्राको नाममा हामीले अहिले गर्मी मौसम बढिसकेको अवस्था छ, रोगको पनि ख्याल गर्नु होला। अहिले सर्ने रोगभन्दा नसर्ने रोग बढिरहेको अवस्थामा खानपिनमा पनि ध्यान दिनुको निम्ति विनम्र अनुरोध गर्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2080 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कुरा सन्देश पठाउनको निम्ति जुन हामीलाई समय दिनुभयो खोपसबाट त्यसको निम्ति म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हजुर नमस्ते, म कृष्ण प्रसाद कोजु, भक्तपुर नगरपालिका 8 नम्बर वडाको वडा अध्यक्ष। सर्वप्रथम बिस्का जात्रा र नव वर्ष 2080 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र भक्तपुर नगरपालिका 8 नम्बर वडाको विषयमा केही कुरा राख्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पछिको राज्य पुनर्संरचना हुनुभन्दा पहिले भक्तपुर नगरपालिका 17 वडाहरूमध्ये तेस्रो ठुलो वडामा पर्ने वडा नम्बर 2 हाल राज्य पुनर्संरचना पश्चात 8 नम्बर वडामा परिणत भएको छ। ठुलो वडा भएकै कारण यस वडा कुनै वडासँग नगाभी सिङ्गो 2 नम्बर वडा 8 नम्बर वडामा परिणत भएको हो। यस वडाको पूर्वतर्फ चाङदायन नगरपालिका, सूर्यविनायक नगरपालिका चितापोल र नङखेल पश्चिमतर्फ भक्तपुर नगरपालिका वडा नम्बर 7 र 9, उत्तरतर्फ वडा नम्बर 9 र दक्षिणतर्फ सूर्यविनायक नगरपालिका सिपादोल रहेको छ। यति 4 किलाभित्र रहेको यस वडाको कुल क्षेत्रफल 76.15 हेक्टर रहेको छ। यस वडामा साबिक चितापोल गाविस वडा नम्बर 1 क, नङखेल गाविस वडा नम्बर 1 क र ताँथली गाविस वडा नम्बर 8 च, भक्तपुर नगरपालिका वडा नम्बर 9 साबिक वडा नम्बर 1 को केही भाग गाभिएको छ। 2068 सालको जनगणना अनुसार यस वडाको घरधुरी सङ्ख्या 1456 रहेको देखिन्छ भने जनसङ्ख्या पुरुष 3449 र महिला 3245 गरी जम्मा 6694 जना भएको देखिन्छ। भक्तपुर नगरपालिकाबाट लिवाली जग्गा एकीकरण आयोजना सञ्चालन सम्पन्न भएको लिवाली क्षेत्र जगाती एरियामा नयाँ घर भवनहरू निर्माण गर्ने क्रम दिनादिन बढी गएको अवस्थामा 2072 सालपछि नयाँ घर भवन निर्माण गर्ने क्रम फाटै बढेको हुँदा अहिले अवस्थामा घरधुरी सङ्ख्या जनसङ्ख्याको यो भन्दा बढ्ने अनुमान गर्न सकिन्छ। यस वडाको घना बस्तीको बाटो, इटा छपाई भएको च्यामासिंह जगाती पसिखेल पिच बाटो भएको, मठ मन्दिर अगाडि ढुङ्गा छपाई भएको लिवाली प्लानिङ क्षेत्रको बाटो ग्राभलिङ र केही पिच भइसकेको र थुसाचाबाट पुरानो जगाती जाने बाटो, कुलो बाटो र गोरेतो बाटो भएको अवस्था छ। यस वडाका विभिन्न गल्लीहरूको छुट्टाछुट्टै नामहरू भए पनि वडावासीहरूले चलन चल्तीमा लेख्ने गरिएको प्रचलित टोलहरू जेला लिवाली जगाती वाँचोटोल हो। नेवारहरूको बहुलता रहेको यस वडामा कृषकहरू धेरै छन्। यहाँका बासिन्दाहरू हिन्दू धर्म मान्दछ भने अहिले आइरहेको बिस्के जात्राको विषयमा महेश्वरी ब्रह्मैनीको जात्रा त्यसमा 8 नम्बर वडामा हुन्छ भने 8 नम्बर वडामा श्वेत भैरवको 3 गते र 4 गते सम्पन्न हुन्छ र विधिवत रूपमा नेवारहरूले मानिरहेको यस जात्रामा युवा विद्यार्थी र सम्पूर्ण युवाहरूले सक्रियता साथ लागेर हिजो मात्र एउटा व्यवस्थापनको लागि समिति बनाएर अगाडि बढाएको कुरा म यहाँहरूलाई अवगत गराउँदै यही कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार, म रविन्द्र ज्याखो, भक्तपुर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। सबैभन्दा पहिला नयाँ वर्ष 2080 तथा ऐतिहासिक एवं प्रसिद्ध बिस्का जात्राको अवसरमा सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। बिस्का जात्रा हामी सबैको गौरवको जात्रा हो, हाम्रो परिचय दिने मौलिक जात्रा हो। त्यसैले यसलाई भव्य, संयमित रूपमा, अनुशासित रूपमा, मर्यादित रूपमा मनाउनका निम्ति सबैमा अनुरोध गर्दछु। बिस्का जात्रा रथ, भैरवको रथ तान्ने अनि लिङ्गो बिहाउने र ढाल्ने त महत्त्वपूर्ण जात्रा हुँदै हो। त्यति मात्र होइन बिस्का जात्रा। बिस्का जात्रामा हरेक टोलका देवी देवताहरूको अलग अलग जात्रा हुने गर्दछ। दियोसम्बीको जात्रा पनि हुन्छ, टोलमा रथ जुदाउने जात्रा पनि हुन्छ। यो आधारमा सबै खालका जात्राहरू हाम्रा मौलिक हुन्। ती मौलिक जात्रालाई हाम्रो जनस्तरबाट नै तयार भएको अनुशासित रूपमा बनाइएका यी जात्राहरूलाई हामीले जीवन्त बनाउनुपर्छ। नयाँ पुस्तालाई पुस्तान्तरण पनि गर्नुपर्छ। सभ्य तरिकाले पुस्तान्तरण गर्न नगरपालिकाको तर्फबाट हामीले आह्वान गरेका छौँ। यही सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 9 को हकमा यो बिस्का जात्राको समयावधिमा धेरैवटा जात्रा हुन्छ। जस्तो
लिङ्गो लेसिङमा लिङ्गो उठ्ने बित्तिकै ब्रह्मायणीको मूर्ति रथलाई हामी ब्रह्मायणी द्योछेबाट ब्रह्मायणीको मन्दिरमा लान्छौँ। रातभरि त्यहाँ हुन्छ अनि भोलिपल्ट त्यो त्यहाँ स्थानीय जनताहरूको पूजाआजा हुन्छ। पूजाआजा भइसकेपछि ढकासी भन्छौँ हामी। श्यामा सिंहको ऐतिहासिक ढकाभन्दा अलिकति भित्रतिर गणेश मन्दिरसँगै त्यहाँ राखिन्छ। त्यहाँ पनि दिनभरि पूजाआजा हुन्छ। अनि त्यसपछि 2 गतेको दिनमा ब्रह्मायणी जात्रा, ब्रह्मायणी र महेश्वरी को रथ एक आपसमा जुदाइन्छ। त्यही दिन ब्रह्मायणीको रथलाई अहिलेको 9 नम्बर वडा, पहिलाको 1 नम्बर वडाको आधा भागमा पूजाआजाका निम्ति रथ घुमाइन्छ। अनि 3 गते पनि रथ घुमाइन्छ। 3 गते ब्रह्मायणीको जात्रा नै सुरु हुन्छ। ब्रह्मायणी द्योछेबाट दत्तात्रेय मन्दिरको अगाडि डचपतोसम्म ल्याइन्छ। त्यसको जात्रा हुन्छ, तिप जात्रा पनि हुन्छ। अनि त्यसपछि 4 गते दियोसुम्बेको दिनमा पनि दिनभरि ब्रह्मायणीको त्यो जुन ऐतिहासिक मूर्ति छ डचपतोमा राखिन्छ। अनि राति त्यसलाई पुनः रथमा बाजागाजा सहित ब्रह्मायणी द्योछेमा ल्याइन्छ। एउटा यो जात्रा भयो। दोस्रो हाम्रै वडामा 2 गते र 3 गते दुवै दिन टोचा गणेशको पनि रथ ल्याइन्छ, जात्रा गरिन्छ। त्यस्तै गरी तौलाछे गणेशको पनि जात्रा गरिन्छ। सला गणेशको पनि जात्रा गरिन्छ। बालकुमारी गछेको बालकुमारी र त्यसपछि सला गणेशको बालकुमारीको पनि जात्रा गरिन्छ, रथ ल्याइन्छ। त्यस्तै गरी श्वेत भैरव, यो नागपोखरी भन्दा पूर्वतिरको श्वेत भैरवको पनि रथ ल्याएर वरपर त्यो रथ पनि घुमाइन्छ, जात्रा गरिन्छ। यति प्रकारको जात्राहरू छन् हामीसँग। यो बिस्का जात्रामा मात्रै 9 वडामा यति जात्राहरू छन्। अनि यी जात्राहरू सबैलाई व्यवस्थित गर्ने, संयमित गर्ने, राम्रो गर्ने हिसाबबाट सरोकारवाला गुठी, अनि त्यसपछि जात्रा व्यवस्थापन समिति, स्थानीय जनता, अगुवाहरू, पूर्व जनप्रतिनिधिहरू र खेलकुद समितिका साथीहरू, महिला साथीहरूको हामीले पटक पटक बैठक गरेका छौँ। त्यो बैठकले जिम्मेवारी विभाजन पनि गरेका छौँ। समयमै जात्रालाई राम्रोसँग मनाउनका निम्ति र प्रत्येक जात्रामा सांस्कृतिक बाजागाजाको पनि राम्रो उपस्थिति गराउने उद्देश्य हो। र जात्रामा कुनै खालको भाँडभैलो या कुनै अप्रिय घटना नहोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसैले स्वयंसेवकहरू पनि हामी खटाउँछौँ। स्वयंसेवक स्थानीय युवाहरू नै हुनेछन्, स्थानीय महिलाहरू नै हुनेछन्, स्थानीय अग्रजहरू नै हुनेछन्। उहाँहरूकै नेतृत्वमा हामी जात्रालाई व्यवस्थित रूपमा अगाडि बढाउँछौँ। यो चरणमा हामीले 3-4 चरणको बैठक पनि बसिसक्यौँ। सबैतिरबाट सहयोग हुने अपेक्षा पनि छ। जात्रा हाम्रो हो। हाम्रो जात्रा जनस्तरबाट नै मनाउनका निम्ति सबैमा अनुरोध गर्दछु। धन्यवाद। मेरो नाम लक्ष्मी प्रसाद हेमिका, 10 नम्बर वडाको वडा अध्यक्ष। सर्वप्रथम नव वर्ष विक्रम सम्वत 2080 एवं बिस्का जात्राको शुभ अवसरमा सम्पूर्ण भक्तपुर नगरवासी तथा शुभचिन्तक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भन्नुपर्दा बिस्के जात्रा महत्त्वपूर्ण, विश्वको एकमात्र बिस्के जात्रा भक्तपुरमा हो। 10 नम्बर वडामा महालक्ष्मीको जात्रा हुन्छ, काठमाडौँको गणेश मन्दिरको जात्रा हुन्छ, भैरवनाथको जात्रा हुन्छ, साथसाथै कमलनाथ मन्दिरको जात्रा हुन्छ र बालाखु मन्दिरको पनि जात्रा हुन्छ। त्यो दिन चैत्र 30 गतेको दिनमा लेखिन्दियो उठाइसकेपछि महालक्ष्मी द्योछेबाट महालक्ष्मी देवी निस्किन्छ र खटमा राखी महालक्ष्मीमा राखिन्छ। महालक्ष्मी कमलनाथ मन्दिरमा राख्छ। गणेश काठमाडौँको कुटिपाको गणेश मन्दिर पनि खटमा राखी बाहिर निस्कन्छ। भैरव पनि त्यसरी नै खटमा राखी बाहिर निस्कन्छ। साथसाथै 2080 वैशाख 1 गतेका दिन नयाँ वर्षको उपलक्ष्यमा टोलका दाजुभाइहरू सबै मिलेर आफ्नो घरबाट देवतालाई पूजा गर्न आउँछ र जान्छ। साथसाथै त्यो दिनभरि त्यो आफ्नो स्थानमा बसी राख्छ र भोलि 2 गतेको दिनमा सुन्ने भन्छ। त्यो दिन सुन्नेको दिनमा अरू वडाहरूमा सुनसान हुन्छ, तर 10 नम्बर वडामा एकदम नै उल्लासमय वातावरण हुन्छ।
त्यसरी बिस्का जात्रा हाम्रो 4 गतेसम्म हुन्छ भने 5 गतेको दिनमा थाँबज्याउ भैलख थाँबज्याउ हुन्छ भने वडामा अहिले हाम्रो तयारीको सिलसिलामा सबै भजन डाफाहरू मिलेर आफ्नो देवता र आफ्नो कुलस्थानलाई सहयोग गरिराखेको मैले जानकारी पाएँ र अहिले हामी साथीहरूसित देवतालाई कसरी राम्रो बनाउने भन्ने विषय पनि छलफल भइराखेको छ र अन्तमा साथसाथै सबै दाजुभाइहरूलाई आफ्नो क्षेत्रबाट भक्तपुर नगरपालिकाले गरिरहेको सरसफाइ साथसाथै त्यो जात्राभरि अझै राम्रो गरोस् भन्ने म चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। कार्यक्रमको हामी अन्तिम प्रस्तुतिमा छौँ। साताभरिको गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता द्वाल। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्से रोहितको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पतालको आयोजनामा खोपो इन्जिनियरिङ कलेजको सभा हलमा बिस्का जात्रा तथा नयाँ वर्ष 2080 को उपलक्ष्यमा शुभकामना आदान प्रदान चैत्र 27 गते सोमबार सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि बिजुक्सेले अहिले देशको अर्थतन्त्र तहस नहस हुनुमा कर्मचारीहरू इमान्दार र लगनशील भई काम नगर्नुको परिणाम भएको बताउनुभयो। साथै खोपो अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीहरू आफ्नो पेसाप्रति लगनशील भई इमान्दारीपूर्वक देश र जनताको सेवामा समर्पित हुनुपर्ने विचार व्यक्त गर्नुभयो। सरकारले सरकारी अस्पतालमा राम्रो बन्दोबस्त गर्न नसक्दा जनताहरूले अकालमा मृत्युवरण गर्नु परिरहेको बताउनु हुँदै देशको सन्तुलित विकासको निम्ति हरेक प्रदेश र जिल्ला सदरमुकामहरूमा वीर अस्पताल जस्तो सुविधा सम्पन्न अस्पतालहरूको बन्दोबस्त गर्नुपर्ने बताउनुभयो। कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले नगरवासीहरूका लागि खोपो अस्पतालमा सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा, अस्पतालमा अन्तरङ्ग सेवा लगायत 80 रुपैयाँमा विशेषज्ञ सहितको 10 घण्टा ओपीडी सेवा, निशुल्क अक्सिजन, नियमित भिडियो एक्सरे लगायत सेवा प्रदान गर्दै आएको र निकट भविष्यमा प्रसूति सेवा सुरु गर्ने लक्ष्यका साथ तयारी गरिरहेको जानकारी दिनुभयो। खोपो अस्पताल सञ्चालनको सुरुवाती अवस्थादेखि नै संघ र प्रदेश सरकारलाई सिटी स्क्यान र एमआरआई मेसिन जस्ता स्वास्थ्य उपकरणहरूको माग गर्दै आए पनि हालसम्म प्राप्त नभएको बताउनु हुँदै उहाँले नगरपालिकाले स्वयंले आवश्यक उपकरणहरू थप गर्दै अगाडि बढ्ने जानकारी दिनुभयो। युवाहरू विदेशिने क्रम हरेक वर्ष बढ्दै जानु चिन्ताजनक रहेको बताउनु हुँदै हरेक वर्ष शिक्षाको लागि मात्र खर्बौं रुपैयाँ बाहिर गइरहेको बताउनु हुँदै देशमै भएको स्रोत साधनलाई अधिकतम प्रयोग गरी स्वदेशमै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्नु आजको आवश्यकता भएको औल्याउनुभयो। उहाँले दैनिक 7 देखि 800 को दरले यस आर्थिक वर्षको 8 महिनाको अवधिमा खोपो अस्पतालले देशभरिकै 1,42,000 भन्दा बढी जनतालाई सुलभ स्वास्थ्य सेवा प्रदान गरिसकेको जानकारी दिनुहुँदै आर्थिक अवस्था कमजोर भई उपचार गराउन नसक्ने बिरामीहरूका लागि लक्षित गरी छुट्टै कोषको समेत व्यवस्था गरिएको जानकारी दिनुभयो। कार्यक्रमका अतिथि एवं भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नेपाल मजदुर किसान पार्टीको घोषणा पत्रलाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, संस्कृति जगेर्ना र सम्पदा संरक्षण लगायत सरसफाइमा गरिरहेको कार्यको चर्चा गर्नुहुँदै बिस्का जात्रालाई विशिष्टीकृत जात्राको रूपमा सभ्य र सुसंस्कृत तरिकाले मनाउनु पर्ने विचार व्यक्त गर्नुभयो। खोपो अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले खोपो अस्पतालले प्रदान गर्दै आएको सेवाबारे संक्षेपमा जानकारी दिनुभएको उक्त कार्यक्रममा खोपो अस्पतालका डाक्टर अमर प्रजापति, डाक्टर रत्नसुन्दर लासिवा, स्टाफ नर्स रविना कवाङले पनि बोल्नु भएको थियो। भक्तपुरका विभिन्न स्थानहरूमा पाइपलाइन इन्टरकनेक्सन गरी थप क्षेत्रमा मेलम्चीको खानेपानी वितरण सुधार कार्य गर्न समझदारी भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बीच चैत्र 24 गते शुक्रबार बसेको बैठकमा उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। भक्तपुर नगरपालिका अन्तर्गतका विभिन्न क्षेत्रहरूमा खानेपानीको निकै समस्या देखिएकोले उक्त क्षेत्र
क्षेत्रमा तत्काल वितरण प्रणाली सुधार गर्न अरनिको राजमार्ग सूर्यविनायक बाराही चोकदेखि जगाती हुँदै सूर्य मध्यसम्म खानेपानीको पाइपलाइन विस्तार तथा जडान कार्य गर्न अनुमानित लागत इस्टिमेट मध्ये भक्तपुर नगरपालिका र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले साझेदारीमा लागत बेहोर्ने निर्णय भएको छ। नयाँ पाइपलाइन विस्तार गरी मेलम्चीको स्थायी वितरण प्रणाली बनाउन ढिलाइ हुने देखिएकाले तत्कालका लागि पुरानै पाइपलाइनबाट पानी वितरण गर्न समझदारी भएको हो। भक्तपुर नगरपालिका क्षेत्रमा मेलम्ची खानेपानी वितरण प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउने क्रममा बाराहीस्थान जगाती च्यामासिंहदेखि सूर्य मध्यसम्म खानेपानीको पाइप बिछ्याउने त्यस्तै अन्य विभिन्न स्थानहरूमा पाइप बिछ्याउने कार्यमा भक्तपुर नगरपालिकाद्वारा गरिने खर्च रकमलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको शेयर खरिदमा रूपान्तरण गर्न आवश्यक पहल गर्ने समेत सो बैठकमा निर्णय भएको थियो। बैठकले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट मौजदातमा रहेको पाइप तथा फिटिङ्स प्रयोग गर्ने गरी तत्काल काम सुरु गर्ने र नपुग पाइप तथा फिटिङ्स काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट उपलब्ध गराउने र पाइपलाइन जोड्ने कार्यहरू समेत गरिने निर्णय गरेको छ। साथै पाइपलाइन विस्तार कार्य गर्ने क्रममा सडक, खानेपानी, ढलको पाइपलाइन एवं अन्य कार्यको खर्च भक्तपुर नगरपालिकाबाट बेहोरिने र कामको गुणस्तर कायम गर्न प्राविधिक सहयोग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट गरिने विषयमा समझदारी भएको हो। उक्त बैठकमा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्य, भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, खानेपानी सञ्चालन महाशाखाका प्रमुख रमेश केसी, केयुकेएल भक्तपुर शाखा प्रमुख चित बहादुर एयर, भक्तपुर नगरपालिका 7 का वडा अध्यक्ष उकेश कवाङ र भक्तपुर नगरपालिका 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो समेतको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले नाफाको निम्ति आवास योजना सञ्चालन गरेको नभई भक्तपुर नगरलाई सुविधायुक्त शहरको रूपमा व्यवस्थित गर्न र व्यवस्थित बस्ती विकास गर्ने उद्देश्यले आवास योजना सञ्चालनमा ल्याएको बताउनुभयो। चैत्र 22 गते बुधबार साँझ भक्तपुर नगरपालिका वडा नम्बर 2 को आयोजनामा ठूलो व्यासीमा समसामयिक राजनैतिक विषय तथा भक्तपुर नगरपालिकाले गर्दै आइरहेको गतिविधिहरूबारे जनसभा कार्यक्रम सम्बोधन गर्ने क्रममा नगर प्रमुख प्रजापतिले उक्त विचार व्यक्त गर्नुभएको हो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र देशको लागि आवश्यक दक्ष जनशक्ति निर्माणमा महत्वपूर्ण योगदान गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको सिद्धान्त अनुरूप काम गरी भक्तपुरलाई व्यवस्थित र सुविधायुक्त शहरको रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको बताउँदै उहाँले भक्तपुरको सार्वजनिक र पर्टी जग्गा संरक्षणमा नगरपालिकाले विशेष जोड दिँदै आइरहेको बताउनुभयो। नगरपालिकाले आवास योजना सञ्चालन नगरेको भए घर जग्गा कारोबारीले सस्तोमा किसानहरूसँग जग्गाले किसानहरूलाई विस्थापित गर्ने उल्लेख गर्दै भक्तपुर नगरपालिकाबाट सञ्चालित आवास योजना बारे उठेका जनगुनासो न्यायोचित ढंगले सम्बोधन गर्ने कोसिस गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा नगर प्रमुख सुनिल प्रजापतिको आतिथ्यमा मासु पसल व्यवसायीहरूको भेला भक्तपुर नगरपालिकाको सभाहलमा चैत्र 22 गते बुधबार सम्पन्न भएको छ। भेलामा प्रमुख प्रजापतिले हरेक कुरा अर्थतन्त्रले निर्धारण गर्ने भएकोले अर्थतन्त्रलाई ध्वस्त पारे देश नै ध्वस्त हुने बताउनुभयो। उहाँले मासु व्यवसाय पनि अर्थतन्त्रसँग जोडिएको चर्चा गर्दै बाह्य देशबाट मासु आयात गरे देशको पैसा विदेशिएर देशको आर्थिक अवस्था कमजोर हुने हुँदा व्यवसायीहरूलाई अनुदान सहुलियत ऋण दिई बाह्य मासु आयातमा बढी कर लगाई मासुमा आत्मनिर्भर बनाउन पर्ने आवश्यकता आउनुभयो। मासुमा आत्मनिर्भर हुन खोज्दा बर्ड फ्लूको हल्ला चलाई भारतीय मासु आयात गराउने षड्यन्त्र भारतीय एकाधिकार पुँजीले गरेको उहाँले बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणमा जोड दिई भक्तपुरलाई पर्यटनमा गन्तव्य बनाउने लक्ष्य सहित काम गर्दै आएको चर्चा गर्दै पर्यटकीय गन्तव्यस्थल बनाउन सके भक्तपुर आर्थिक रूपमा सम्पन्न हुने धारणा राख्नुभयो। उहाँले जनताको आर्थिक स्तर विकास गर्न स्थानीय उत्पादन मेला भर्खरै सम्पन्न गरेको जानकारी गर्नुहुँदै साथै नाफाको निम्ति जे पनि गर्ने सोचलाई परिवर्तन गरी इमानदारीपूर्वक व्यवसाय सञ्चालन गर्न सुझाव दिनुभयो। बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा अनुगमन समितिका सदस्य एवं 1 नम्बर वडाका वडा अध्यक्ष श्यामकृष्ण खत्रे,
र सचिव दिलीप कुमार सुवाल, वडा निरीक्षक रामकृष्ण प्रजापति र पशु सेवा कार्यालय भक्तपुरका पार्वती योन्जनले समेत बोल्नु भएको थियो। भेलामा कुखुरा व्यवसायी संघ भक्तपुरका अध्यक्ष तुलसीराम धुक्वा लगायत व्यवसायीहरूले मासु व्यवसायमा देखिएका समस्या र अनुगमनबारे जिज्ञासा राख्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिकाका वडा सचिव एवं कर्मचारीहरूलाई अनलाइन भुक्तानी प्रणाली सम्बन्धी जानकारी तथा बहाल कर र सफाई शुल्क सफ्टवेयरको तालिम चैत्र 22 गते बुधबार सञ्चालन गरेको छ। तालिमको औपचारिक उद्घाटन गर्नुहुँदै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विकसित देशहरू सूचना र प्रविधिमा अगाडि बढेकै कारण छिटो छरितो विकास भएको बताउँदै 21औं शताब्दीका नागरिकहरू प्रविधियुक्त हुन सकेन भने सबै क्षेत्रमा पछाडि पर्ने उहाँले बताउनुभयो। सूचना प्रविधि मानव जीवनको अभिन्न अङ्गको रूपमा रहेको बताउँदै नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई प्रविधियुक्त बनाउन तालिम सञ्चालनमा जोड दिँदै आएको बताउँदै उहाँले अनलाइन भुक्तानी सहजताको लागि पनि यो तालिमले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला र कर शाखा प्रमुख प्रभात कुमार चालिसेले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित हिमालयन ग्लोरी इङ्ग्लिस सेकेन्डरी स्कुलको अभिभावक दिवस, विद्यार्थी शिक्षक सम्मान, पुरस्कार वितरण समारोह तथा सांस्कृतिक कार्यक्रम चैत्र 26 गते आइतबार सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख प्रजापतिले भक्तपुरका शैक्षिक संस्थाहरू बन्द हडतालबाट मुक्त भएकै कारण आज शैक्षिक क्षेत्रमा अगाडि बढेको बताउँदै भक्तपुर नगरपालिकाले अरूको भरमा होइन आफ्नै खुट्टा बलियो पार्ने ढङ्गले नगरपालिकालाई आत्मनिर्भरतर्फ जोड दिँदै आइरहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले शैक्षिक क्षेत्रमा गरेको क्रान्तिकै कारण भक्तपुर नगरपालिका आज ज्ञान विज्ञानको केन्द्रको रूपमा परिचित भएको बताउँदै उहाँले नेपाल मजदुर किसान पार्टीको एक घर एक स्नातक अवधारणाले समाजलाई बुद्धिजीवीकरण गर्न समेत टेवा पुगेको बताउनुभयो। उहाँले शिक्षा समाज विकासको महत्वपूर्ण पाटोको रूपमा रहेको बताउँदै विद्यालयहरूले संख्या भन्दा पनि शैक्षिक गुणस्तरलाई जोड दिएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। भक्तपुर नगरपालिकाका वडा नम्बर 2 वडा अध्यक्ष हरिप्रसाद बासुकलाले दक्ष युवा जनशक्ति विदेशिदा देश विकासमा बाधा पुगेको बताउँदै विद्यालयहरूले नयाँ पुस्तालाई देशभक्त र नैतिक विषयमा विशेष जोड दिएर अध्ययन अध्यापन गराउनु आजको आवश्यकता भएको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक कृष्णराम ट्वानाबासुले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै समुदायमा आधारित हिमालयन ग्लोरी विद्यालयले न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको र गरिब तथा कामदार जनतालाई वैज्ञानिक शिक्षा प्रदान गर्न जोड दिइरहेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आश्राम वैद्यको सभापतित्वमा भएको उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य एवं वडा सदस्य श्यामसुन्दर माताङ, अभिभावक प्रतिनिधि प्रणेश बाती, भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष प्रशान्त बैजुले समेत बोल्नु भएको थियो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा बिस्का जात्रा र नव वर्ष 2080 सालको पावन अवसरमा भक्तपुर नगरपालिकाका नगर प्रमुख र वडा नम्बर 1 देखि 10 सम्मका वडाध्यक्षज्यूहरूको शुभकामना सन्देश र साताभरिको गतिविधि सुनिहाल्यौं। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रियाको प्रतीक्षा सदा रहनेछ। प्रतिक्रियाको लागि रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज, भक्तपुर नगरपालिकाको ठेगानामा पत्राचार वा भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी वा युट्युब च्यानल खोपसमा कमेन्ट्स गर्न सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह सुझाव दिनुहुने रविन्द्र ज्याखो र देवेन्द्र प्रजापतिजीप्रति हार्दिक आभार। प्रविधिमा साथ दिनुहुने राजेश साडाप्रति धन्यवाद। सहकर्मीहरू श्रीराम, सन्ध्या र सरितालाई हार्दिक धन्यवाद। शुक्रबार साँझ 36 बजेको खोपस सुन्ने प्रयास अवश्य गर्नुहोला। खोपसका आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म लगायत खोपस परिवार छुटिन चाहन्छौँ। हस्त नमस्कार। तपाईँको समय शुभ रहोस्।